तिमीहरूलाई यो एउटा धेरै राम्रो प्रयास मैले गरेको छु। अब मेरो प्रयासले कति रङ लाउँछ कति रङ लाउँदैन यो त तिम्रो मेहनतबाट डिसाइड हुन्छ, तर मैले आफ्नो तर्फबाट प्रयास गरेको छु कि 12th मा जो विद्यार्थी छ जोलाई फिजिक्स गाह्रो लाग्छ त्योलाई पास गर्नेको मेरो यो प्रयास हो। त्यो मेरो प्रयास हो। म प्रयास गरेर आफ्नो तर्फबाट विद्यार्थीलाई पास गर्न लायक बनाउनेको प्रयास गर्छु। एन्ड माई डिजायर इज दैट certainly my this labor, my this hard work will give the result if you will take it positively, and तिम्रो पनि सार्थक प्रयास भएपछि यो certainly fruitful हुन्छ। हेर फिजिक्स को एग्जाम नजिकै छ। विदाउट वेस्टिङ द टाइम वी शुड स्टार्ट द सब्जेक्ट म्याटर। फिजिक्स में तिम्रो रोटेशनल मोशन छ। मेकानिक्स को पोर्सन में सबैभन्दा पहिले हामीहरू कोशिश गर्छु सकेसम्म 20-22 घंटा में जहाँसम्म हुन्छ इम्पोर्टेंट चैप्टर्स अफ फिजिक्सलाई एकचोटि रिवाइज कर लिने। बेसिक पॉइंट्स जो आउनै पर्छ क्लास 12 में पढ्ने विद्यार्थीलाई जोलाई सिलेबस थाहा छ त्यसलाई यो बेसिक पॉइंट आउनै पर्छ। त्यसको लागि हामीहरू प्रयास गर्छु। म आफ्नो तर्फबाट प्रयास गर्छु, तिमीहरू आफ्नो तर्फबाट प्रयास गर्ने। एंड when the effort is in same direction, resultant will be certainly maximum and it will be giving us the result in our favor. तो मैले के भने what I mean to say to you people, हेर हाम्रो पहिलो एक्सरसाइज हो रोटेशनल मोशन। रोटेशनल मोशन में सबैजनालाई थाहा छ मेकानिक्स को फर्स्ट चैप्टर हो रोटेशनल मोशन जो 7 घंटा को छ। त हामीहरूसित 7 घंटा टाइम त छैन, तर 7 घंटा टाइम हो बिगनर को लागि। जब हामीहरू यो मुकाममा यो ठाउँमा पुगिसकेको छु 1 आवर और 1.5 आवर विल बी सफिशिएंट इनफ टू रिवाइज द रोटेशनल मोशन। 1 घंटा या 1.5 आवर सफिशिएंट हुन्छ हामीहरू रोटेशनल मोशनलाई रिवाइज कर लिन्छौँ। रोटेशनल मोशन में सबैजनालाई थाहा छ मोशन फोर्स को इफेक्ट एक्सेलरेशन हुन्छ, तर मोशन दुई टाइप को हुन्छ, एउटा लिनियर मोशन हुन्छ, एउटा रोटेशनल मोशन हुन्छ। लिनियर मोशन को मीनिंग यो छ स्ट्रेट लाइन मोशन, आ रोटेशनल मोशन को मीनिंग यो छ अबाउट ए फिक्स्ड एक्सिस। यहाँ हेर यो तिम्रो रोटेशनल मोशन हो। It is about a fixed axis. The motion is about a fixed axis, and fixed axis को मोशन लाई हामीहरू कुरा गरिरहेको छु सिस्टम अफ पार्टिकल्स को। जो सिस्टम अफ पार्टिकल्स में हामीहरूको कन्सेप्ट छ रिजिड बॉडी को। आइडियल रिजिड बॉडी त हुँदैन, तर फोर्स लगाएपछि जब यसमा डिस्प्लेसमेंट भएको छ त ध्यान दिएर हेर दुईटा पॉइंट को बीच को डिस्टेंस फिक्स छ, यहाँ पनि यहाँ पनि यहाँ पनि। सो यो कुरा यो प्रॉपर्टी फॉलो करने बॉडीलाई हामीहरू सिस्टम अफ पार्टिकललाई रिजिड बॉडी भन्छौँ। यसको के मिनिङ भयो? कैन यू से दैट आवर ह्यूमन बॉडी इज ए रिजिड बॉडी? नो। अहिले डिस्टेंस यो छ, अब हेर यो डिस्टेंस भयो। तो डिस्टेंस ह्यूमन बॉडी इज नॉट ए रिजिड बॉडी, बट इन जनरल इन मैकेनिक्स वी विल बी इन्काउंटरिंग इन नॉर्मल कंडीशन में त्यस्तो सिचुएसन आउँछ जसमा हाम्रो रिजिड बॉडी को बीच में बिट्विन एनी टू पार्टिकल्स द distance between any two particles remains the same in course of motion. तो अब यो कुरा बेसिक इंट्रोडक्शन रोटेशनल मैकेनिक्स को स्टार्ट गर्दाखेरि रिजिड बॉडी डायनामिक्स योलाई भन्छु, सिस्टम अफ पार्टिकल्स को कुरा गर्छु। यसमा बेसिकली हामीहरूलाई सिलेबस पहिले हेर्नुपर्छ कि सिलेबस कति छ, 7 घंटा को सिलेबस में कति सिलेबस छ। एन्ड त्यो सिलेबस में हामीहरू यो हेर्छु कि सिलेबस को कुरा गर्दाखेरि हाम्रो एनईबी को सिलेबस में जो प्रेस्क्राइब्ड सिलेबस छ त्यसमा यति कुरा छ अंडर दिस हेडिंग रोटेशनल डायनामिक्स टीचिंग आवर इज 7 आवर एंड द इक्वेशन ऑफ एंगुलर मोशन रिलेशन बिट्विन लिनियर एंड एंगुलर काइनेमेटिक्स। अब काइनेमेटिक्स को कुरा गर्दाखेरि हाम्रो लिनियर भेरिएबल हुन्छ, एंगुलर भेरिएबल हुन्छ। काइनेटिक एनर्जी अफ रोटेशन अफ ए रिजिड बॉडी, मोमेंट अफ इनर्सिया, यहीँबाटै मोमेंट अफ इनर्सिया को डिफिनिसन आइहाल्छ। त्यसपछि हेर बेसिकली हाम्रो जो डिस्कसन छ यो डिस्कसन में 3वटा कुरा आउँछ। एउटा कुरा छ तिम्रो मोमेंट अफ इनर्सिया, एउटा कुरा छ तिम्रो टर्क,
एउटा कुरा छ एंगुलर मोमेंटम। एंगुलर मोमेंटम एंड इट्स कंजर्वेशन। चैप्टर बेसिकली यही हो। यही चैप्टर में यही तीनवटा क्वेश्चन आउँछ। तीनवटा एउटाबाटै आउन सक्छ, दुईटाबाटै आउन सक्छ, ऑब्जेक्टिव में आउन सक्छ, लाइक दैट ओन्ली 2 मार्क्स। अब त लङ टाइप क्वेश्चन छैन। लङ टाइप क्वेश्चन त मात्रै 8 मार्क्स हो, त त्यसमा पनि डिफ्रेन्ट पार्ट्स हुन्छ। सो बी ऑब्जेक्टिव इन नेचर इन कंपेरिजन टू सब्जेक्टिव। तो मैले यो भने यो मोमेंट अफ इनर्सियालाई हामीहरूलाई डिटेलमा पढ्नु छ, टर्कलाई पढ्नु छ, एंगुलर मोमेंटमको एप्लिकेसनहरू पढ्नु छ। क्वेश्चन गर्दाखेरि सधैँ ध्यान दिने कि मैले अब्जर्भ गरेको यो क्वेश्चन तिम्रो DDEA बाट स्टार्ट हुन्छ। यसको मिनिङ के छ? क्वेश्चनमा डिफिनिसन पनि हुन सक्छ, डिफिनिसन बेस्ड क्वेश्चन। यो डेरिवेशन बेस्ड क्वेश्चन हुन सक्छ, यो एक्सप्लेनेशन बेस्ड क्वेश्चन हुन सक्छ, और एप्लीकेशन बेस्ड क्वेश्चन हुन सक्छ। एप्लीकेशन को मीनिंग के छ? न्यूमेरिकल रीजनिंग टाइप को क्वेश्चन एक्सप्लेनेशन में। सो बेसिकली हाम्रो यही बाट क्वेश्चन फ्रेम हुन्छ। जसैमा यही एप्लीकेशन में हायर ऑर्डर स्किल को क्वेश्चन पनि आउँछ एंड दैट हामीहरूलाई त्यो हिसाबदेखि प्रिपेयर गर्नुपर्छ। तो यो कुरालाई अगाडि बढाउँदाखेरि what I would like to tell you that next thing is there, अलिकति हामीहरूलाई रोटेटरी मोशन बुझ्नुपर्छ। रोटेशन तिमीहरूले बुझेको छ, ब्याकग्राउन्डमा एनिमेसन पनि हेरेको छ। यो रोटेशन छ। रोटेशनमा एउटा फिक्स्ड एक्सिस पनि हुनुपर्छ। यो एक्सिस फिक्स छ, यो रोटेशन भयो, या यो एक्सिस फिक्स छ, यो पनि रोटेशन भयो। सो रोटेशनमा ड्यू टू एक्सटर्नल फोर्स वी हैव 2 टाइप्स अफ मोशन। एक्सटर्नल फोर्स भएपछि एउटा लिनियर मोशन हुन्छ, एउटा रोटेशनल मोशन हुन्छ। रोटेशनल मोशन सबैलाई थाहा छ, गाडीको चक्का छ, फ्यान छ, फ्यान इज अल्सो देयर, दैट इज गिविंग द रोटेटरी मोशन। एंड यसमा कुरा के आउँछ? बेसिक भेरिएबल को कुरा हेर। लिनियर भेरिएबल जो हुन्छ, लिनियर मोशन में जो भेरिएबल हुन्छ त्यो हाम्रो डिस्प्लेसमेंट, वेलोसिटी, एक्सेलरेशन, यो लिनियर भेरिएबल छ। मीटर पर सेकेंड, मीटर पर सेकेंड स्क्वायर। जब एंगुलर भेरिएबल में हामीहरू जान्छौं, क्लास 11th को सर्कुलर मोशन आउनै पर्छ, न्यूटन्स लज अफ मोशन आउनै पर्छ। क्लास 11th को कुरा अलि एकचोटि रिवाइज कर लिनु पर्छ। जब हामीहरू एंगुलर भेरिएबल में जान्छौं, म टेबुलर फर्म में पनि दिन्छु, तो यहाँ तिम्रो आइहाल्छ एंगुलर डिस्प्लेसमेंट, एंगुलर वेलोसिटी, एंगुलर एक्सेलरेशन। अब हेर, योलाई हामीहरू भन्छौं लिनियर भेरिएबल, योलाई हामीहरू भन्छौं एंगुलर भेरिएबल। अब यो लिनियर भेरिएबल और एंगुलर भेरिएबल में ध्यान दिएर हेर, जो हाम्रो डिस्प्लेसमेंट मोशन लिखेको छ, यो डिस्प्लेसमेंट मोशन बेसिकली लिनियर मोशन छ। जब एउटा लिनियर मोशन को कुरा गर्छु त यो मोशन में सबै पार्टिकल को यो कुरा सेम हुन्छ। जब रोटेशनल मोशन को कुरा गर्छु त्यसमा यो सेम हुन्छ, यो सेम हुँदैन, यो सेम नपनि हुन सक्छ। सो ऑल ऑफ यू शुड नो, इट शुड बी वेरी carefully that in rotational motion the body rotates about a fixed axis। एउटा एक्सिस फिक्स हुनै पर्छ, जो एक्सिस को अराउंड बॉडी रोटेट गर्छ, तब यसमा यो रोटेशनल भेरिएबल आउँछ। व्हाट नेक्स्ट आई वुड लाइक टू टेल यू। अब हेर, यहाँ को कुरा के छ कि इक्वेशन अफ एंगुलर मोशन एंड रिलेशन बिट्विन देम। जो सर्कुलर मोशन में पढेको छ त्यसैको एउटा एनालोजी हामीहरू हेर्छु रोटेशनल मोशन में। रोटेशनल मोशन में बेसिकली इन्फाइनाइट सर्कुलर मोशन हुन्छ। हेर, जब यो रोटेट भइरहेछ, यो रोटेट भइरहेछ, हेर यो पॉइंट एउटा सर्कल में मूव गर्छ, यो पॉइंट अर्को सर्कल में मूव गर्छ, यो पॉइंट अर्को सर्कल में मूव गर्छ। यसको मिनिङ के छ कि रोटेशनल मोशन में ढेरै सर्कुलर मोशन हुन्छ, त सर्कुलर मोशन को कन्सेप्टलाई आउनै पर्छ।
कि सर्कुलर मोसनको कन्सेप्ट हामीहरूलाई क्लियर हुनै पर्छ, तब गएर रोटेशनल मोसन अझै क्लियर राम्रोसित बुझाउँछ। वाट माई नेक्स्ट थिङ इज देयर, रोटेशनल भेरिएबल एन्ड रोटेशनल एन्ड एङ्गुलर मोसनको एउटा कम्पेरिजन हेराइरहेको छु। हेर, रोटेशनल मोसनमा जो काम मासले, लिनियर मोसनमा जो काम मासले गर्छ, रोटेशनल मोसन में त्यही काम मोमेंट अफ इनर्सियाले गर्छ। मासको मिनिङ के हो? मासको मिनिङ यो हो कि कति दुख दिन्छ। 5 किलो 10 किलोमा के अन्तर छ, या 10 किलो 50 किलोमा के अन्तर छ? 10 किलोलाई यताउता गर्न अलि सजिलो छ, 50 किलो गाह्रो छ, त्यसले बढी दुख दिन्छ। तो यो लिनियर मोसन में दुख दिएको कुरा मास हो, जो इनर्सिया को मेजर छ। रोटेशनल मोसन में घुमाउनमा जोले दुख दिन्छ त्यसको नाम हो मोमेंट अफ इनर्सिया। जब कसै अब्जेक्टलाई म रोटेट गर्छु त्यसमा जो दुखको अनुभूति हुन्छ त्यो अनुभूतिलाई हामीहरूलाई मोमेंट अफ इनर्सियाले दिन्छ। यसमा डिस्टेंस ट्राभल, यसमा तिम्रो एंगुलर डिस्टेंस हुन्छ, यसको युनिट तिम्रो मिटर हो, यसको युनिट तिम्रो रेडियन हो, यसमा तिम्रो भेलोसिटी हुन्छ, रेट अफ चेंज अफ डिस्प्लेसमेंट, यसमा तिम्रो एंगुलर भेलोसिटी हुन्छ। ध्यान दिएर हेर, यो पनि भेक्टर हो, यो पनि भेक्टर हो, तर यो एक्सियल भेक्टर हो। यसको जब रोटेशन हुन्छ अलोंग द एक्सिस डाइरेक्सन हुन्छ। जो रोटेशन भयो त्यसको एक्सिस को अलोंग यसको डाइरेक्सन हुन्छ। माथि पनि हुन सक्छ, तल पनि हुन सक्छ। यस्तो रोटेट भइराछ त तल भइराछ। यसमा एक्सेलरेशन हुन्छ जसको युनिट हुन्छ मिटर पर सेकेन्ड स्क्वायर। यसमा तिम्रो एंगुलर एक्सेलरेशन हुन्छ जसको युनिट हुन्छ रेडियन पर सेकेन्ड स्क्वायर। यसमा तिम्रो फोर्स हुन्छ जो फोर्स को यूनिट न्यूटन हुन्छ। यस्तै फोर्स इज द कज अफ एक्सेलरेशन। लिनियर मोशन में फोर्स इज द कज अफ एक्सेलरेशन। रोटेशनल मोशन में टॉर्क हुन्छ। टॉर्क इज द कज अफ एंगुलर एक्सेलरेशन जसको यूनिट हुन्छ रेडियन पर सेकेन्ड स्क्वायर। लिनियर काइनेटिक एनर्जी हाफ mv स्क्वायर हुन्छ, मास इन्टु भेलोसिटी स्क्वायर। एंगुलर रोटेशनल काइनेटिक एनर्जी मास को ठाउँ में मोमेंट अफ इनर्सिया आइहाल्छ, भेलोसिटी को ठाउँ में एंगुलर भेलोसिटी आइहाल्छ। यो ध्यान दिने कि मैले भनिसकेको छु कि तिमीहरूलाई कि टॉर्क, एंगुलर मोमेंटम एंड त्यो सँगै अब हेर, जब रोटेशनल एनर्जी मोमेंट अफ इनर्सिया काइनेटिक एनर्जी अफ रोटेशन हाफ आई ओमेगा स्क्वायर छ, तो योलाई यस्तो पनि लेख्नु मिल्छ कि I इज इक्वल्स टू 2 इंटू रोटेशनल काइनेटिक एनर्जी बाई ओमेगा स्क्वायर। दैट मीन्स यो मोमेंट अफ इनर्सिया को डिफिनेसन दिन्छ एउटा डिफरेंट फर्म में। मोमेंट अफ इनर्सिया हामीहरू डिटेल में पढ्छौं। तो मोमेंट अफ इनर्सिया के छ? यो बेसिकली दुख हो, तर घुमाउने को दुख हो। When we rotate a body, then the pain that we are taking. अब हेर, जब मान्छेले सिलिन्डर लाउँछ त तिमीहरूले हेरेको छ सिलिन्डर यस्तो लाउँछ, यस्तो लाएपछि के हुन्छ? त्यो दुख बढी भइहाल्छ। यसको मिनिङ यो छ कि जो हाम्रो मोमेंट अफ इनर्सिया छ त्यो एक्सिसमा पनि डिपेन्ड गर्छ। सो दिज आर द थिंग्स दैट यू शुड नो। एंड बेसिक प्राइमरी इंट्रोडक्शन को फर्म में यो कुरा आउनै पर्छ। यो कुरा आएपछि हामीहरू अगाडि हेर्न सक्छौं कि काइनेटिक एनर्जी अफ ए रोटेशनल मोशन। अब रोटेटिंग बॉडी को काइनेटिक एनर्जी कति हुन्छ? यो काइनेटिक एनर्जी बुझ्नको लागि एक्सिस अफ रोटेशन हुनै पर्छ। अब बेसिकली म मोमेंट अफ इनर्सिया को डिफिनिसन तरफबाट मुभ भइरहेको छु। I want to move towards the definition of moment of inertia. यो moment of inertia को definition के हो? हेर, suppose, let us suppose एउटा body छ, एउटा body छ। यो हाम्रो axis of rotation हो, mass छ, या यो axis of rotation होइन, suppose यो axis of rotation हो, यसको अराउंड यस्तो घुमिरहेछ। अब जब यसको अराउंड यस्तो घुमिरहेछ, यहाँ एउटा बडी छ, मास m1, यसको भेलोसिटी यस्तो हुन्छ v1, यहाँ एउटा भेलोसिटी छ, यहाँ एउटा छ, m1 r1 डिस्टेंस में छ, m2 r2 डिस्टेंस में छ, यसको भेलोसिटी छ v2, अनि यहाँ फिक्स एक्सिस छ। एक्सिस यस्तो तिम्रो फिक्स छ, यो रोटेट भइरहेछ।
In this situation, what you will observe that if we want to kinetic energy को formula के हुन्छ half k एउटा पार्टिकल के हुन्छ half mv square. As every particle is rotating in a circle, यो r1 रेडियस को सर्किल में रोटेट गर्छ, यो r2 रेडियस को सर्किल में रोटेट गर्छ, तो यो लाई m1 v1 स्क्वायर हाफ m1 v इज इक्वल्स टू ओमेगा r1 स्क्वायर यो लेख्नु मिल्छ. एंगुलर भेलोसिटी सबैको सेम हुन्छ, एंगुलर भेरिएबल सेम हुन्छ, लिनियर भेलोसिटी चेन्ज भयो. यो एउटा पार्टिकल को भयो. जब यो एउटा पार्टिकल को भयो आ धेरै मास छ, तो अबाउट द एक्सिस ऑफ रोटेशन टोटल हाम्रो जो काइनेटिक एनर्जी हुन्छ हाफ m1 r1 स्क्वायर प्लस हाफ m2 r2 स्क्वायर सो ऑन एंड हाफ mn rn स्क्वायर. यो v को ठाउँमा लेखेको छु किनकि v इज इक्वल्स टू ओमेगा r. तो ओमेगा तो सबैको सेम हुन्छ, r फरक हुन्छ, r विल बी डिफरेंट. अब हेर ओमेगा सेम भएपछि हाफ ओमेगा स्क्वायर कमन लिएपछि हाम्रो ब्रैकेट को भित्री के आउँछ m1 r1 स्क्वायर m2 r2 स्क्वायर प्लस mn rn स्क्वायर. अब याद कर काइनेटिक एनर्जी हुन्छ तिम्रो हाफ mv स्क्वायर. यहाँ पनि छ, यहाँ पनि हाफ छँदै छ. हेयर इज हाफ, हेयर इज ओमेगा स्क्वायर. लाग्छ कि यो मास जस्तो केही कुरा हो. यही कुरा मास जस्तो जो कुरा छ रोटेशन में, यसैलाई हामीहरू मोमेंट अफ इनर्सिया भन्छु, आई भन्छु. सो यो लेख्नु मिल्छ हाफ ओमेगा सिग्मा m1 mr स्क्वायर, यो हाफ आई ओमेगा स्क्वायर. यसको मिनिङ के छ, आई को भ्यालु भयो सिग्मा mi ri स्क्वायर. mi ri स्क्वायर को मीनिंग के भयो m1 r1 स्क्वायर प्लस m2 r2 स्क्वायर प्लस so on. So this quantity is basically giving you the moment of inertia. एउटा सिंगल पार्टिकल भएपछि suppose if we suppose that there is a single particle, एउटा यहाँ एक्सिस छ, यहाँ एउटा सिंगल पार्टिकल छ, यो डिस्टेंस r छ, यो रोटेट भइरहेछ, तो आई को भ्यालु मात्रै mr स्क्वायर भइहाल्छ सिंगल पार्टिकल भएपछि. ध्यान दिएर हेर, यो मोमेंट अफ इनर्सिया बेसिकली तिम्रो स्केलर क्वांटिटी हो. इट इज ए स्केलर क्वांटिटी एंड यो घुमाउनेको दुखलाई रिप्रेजेंट गर्छ. इट गिव्स बेसिकली द पेन दैट वी गेट इन रोटेटिंग ए बॉडी. जसरी लिनियर मोशन में दिँदाखेरि जो दुख हुन्छ त्यो मासलाई रिप्रेजेंट गर्छ. सो moment of inertia is the rotational analog of mass. Moment of inertia rotational analog mass को छ. मास जस्तै हुन्छ यो एन्ड मास जस्तै यो हामीहरूलाई दुख दिने को काम गर्छ. कसमा? घुमाउनेमा. In the process of rotating it gives us the pain. अब हाम्रो डिस्कसन को कुरा हो moment of inertia. मोमेंट अफ इनर्सिया को डेफिनेसन हामीहरूले सिकेको छु, आई इज इक्वल्स टू mr स्क्वायर. सिंगल पार्टिकल भएपछि यो एक्सिस अफ रोटेशन छ, यो मास छ, यो डिस्टेंस r छ. ध्यान दिएर हेर, यो r हाम्रो बेसिकली परपेंडिकुलर डिस्टेंस फ्रॉम द एक्सिस अफ रोटेशन. एक्सिस अफ रोटेशन बाट परपेंडिकुलर डिस्टेंस छ, यो ध्यान दिने. हाम्रो मल्टिपल पार्टिकल भएपछि, सिस्टम अफ पार्टिकल भएपछि आई को भ्यालु भइहाल्छ सिग्मा mi ri स्क्वायर. यूनिट के भइहाल्छ किलोग्राम मीटर स्क्वायर. दिस इज द यूनिट फॉर इट. यो कुरा के छ? स्केलर that we have understood. अब ध्यान दिएर हेर, हाम्रो मोमेंट अफ इनर्सिया दुई टाइप को हुन्छ. स्पेशली हाम्रो मोमेंट अफ इनर्सिया दिएको छ रड को. तो डिस्क्रीट पार्टिकल सिस्टम को लागि सपोज कि एउटा
डिस्क्रीट पार्टिकल मोमेंट अफ इनर्सिया स्केलर हो सपोज एउटा यहाँ छ मास आ एउटा यहाँ छ मास एंड here is the axis of rotation यो डिस्टेंस r1 छ यो डिस्टेंस r2 छ यो रोटेट भइरहेछ यो एक्सिस को यो सिचुएसन में यसको मास m1 छ यसको मास m2 छ यो सिचुएसन में के हुन्छ कि अबाउट दिस एक्सिस अफ रोटेशन I मोमेंट अफ इनर्सिया जो हुन्छ यो दुईटा मास छ त I1 प्लस I2 भयो यो के भइहाल्छ यसको लागि m1 r1 स्क्वायर प्लस m2 r2 स्क्वायर यही मोमेंट अफ इनर्सिया भयो दुईटा मास को लागि यस्तै तीनवटा मास पनि हुन सक्छ तर एक्सिस अफ रोटेशन हेर्नु पर्छ कि विच एक्सिस अफ रोटेशन इज रिस्पोन्सिबल अराउंड विच किनकि मोमेंट अफ इनर्सिया एक्सिस अफ रोटेशन में डिपेंड गर्छ मोमेंट अफ इनर्सिया डिपेंड्स अपॉन एक्सिस अफ रोटेशन मोमेंट अफ इनर्सिया डिपेंड्स ऑन हेर यो एक्सिस यहाँ आएपछि मोमेंट अफ इनर्सिया चेंज भइहाल्छ यो एक्सिस यहाँ आएपछि मोमेंट अफ इनर्सिया चेंज भइहाल्छ सो मोमेंट अफ इनर्सिया डिपेंड्स अपॉन एक्सिस अफ रोटेशन मोमेंट अफ इनर्सिया डिपेंड्स अपॉन पोजिशन अफ मास हाम्रो सिलेबस में बेसिकली रॉड को मोमेंट अफ इनर्सिया छ मोमेंट अफ इनर्सिया ऑफ ए थिन रॉड जिसको मास सपोज m हो लेंथ l हो तिमीहरूले पढेको छ यू हैव ऑलरेडी रेड दैट इफ द यही यसैमा हामीहरूलाई पीएचडी गर्नु छ बेसिकली और जति पनि छ मोमेंट अफ इनर्सिया डिस्को हो स्फेयर को हो रिंग को हो त्यो हाम्रो लागि त्यति सिलेबस में डाइरेक्टली मेंशन छैन तर रॉड स्पेशली मेंशन छ त्यसैको लागि हामीहरू 10वटा केस पढ्छु यो रॉड को कि रॉड बाटे क्वेश्चन छुट्नु पर्दैन रॉड को जति पनि केस छ सबै हामीहरू हेर्छु तो यो रॉड को मास m छ आ लेंथ l छ हेर जब एक बूंदबाट तिमीलाई नदी बनाउनु हुन्छ तो यो कुरा गर्ने को लागि मैथमेटिक्सले फिजिक्स में टूल दिएको छ इंटीग्रेशन यसको मिनिङ छ कि हामीहरूलाई पॉइंट मास को कुरा थाहा छ mr स्क्वायर तर कंटिन्यूअस मास को मोमेंट अफ इनर्सिया के हुन्छ त्यो थाहा छैन सबैले यो फर्मुला पढेको छ कि यो थिन रॉड भएपछि यहाँ सेन्टरबाट मोमेंट अफ इनर्सिया I को भ्यालु हुन्छ ml स्क्वायर बाई 12 यही थिन रॉड भएपछि तर हामीहरू एउटा एन्डमा एक्सिस अफ रोटेशन भएपछि यो एक्सिस अफ रोटेशन छ यो एक्सिस अफ रोटेशन छ सेन्टरमा यो भइहाल्छ ml स्क्वायर बाई 3 यसको डेरिवेशन पनि हामीहरू हेर्छु यतिकै होइन एउटा जनरल स्टेटमेंट म यो पनि हेर्छु कि सपोज यही रॉड छ हाम्रो त एउटा जनरल स्टेटमेंट में एक्सिस अफ रोटेशन यहाँ छ जसको पॉइंट डिफाइन्ड छैन सपोज यो डिस्टेंस l1 हो यसको मास m छ l छ तो यो सिचुएशन में के हुन्छ सो वी हैव टू नाउ कंसंट्रेट ऑन द अब हामीहरूलाई कंसंट्रेट गर्नुपर्छ मोमेंट अफ इनर्सिया अफ रॉड को 10वटा केस देख्छु हामीहरू यही क्वेश्चनबाट रॉड को 10वटा केस देख्छु हेर्छु यसको डेरिवेशन हेर्छु यसको डेरिवेशन हेर्छु और डिफरेंट सिचुएसन हेर्छु रॉड में हामीहरूलाई पीएचडी गर्नु छ किनकि रॉड हाम्रो सिलेबस में डाइरेक्टली मेंशन छ सो रॉड को कुरा हामीहरू हेर्छु त्योलाई अझै राम्रोसित बुझ्नको प्रयास गर्छु अब हेर रॉड को फर्स्ट केस के छ कि यो हाम्रो रॉड छ हेर यो थिन रॉड छ यो थिन रॉड को मास m छ लेंथ l छ एक्सिस सपोज मिड पॉइंट में छ इट इज द मिड पॉइंट दैट इज द एक्सिस ऑफ रोटेशन रॉड इज रोटेटिंग इन दिस वे यसको निकाल्नको लागि हामी अब यो ठुलो मास को त थाहा छैन किनकि डिफरेंट मास को डिस्टेंस डिफरेंट हुन्छ सानो मास में डिवाइड गरेपछि सो हामीहरू के गर्छु x में गएर एउटा सानो मास लिइहाल्छु पॉइंट मास
डीएक्स थिकनेस को एक्स में गएर डीएक्स थिकनेस को सानो मास लिएपछि के हुन्छ, यसको मोमेंट अफ इनर्सिया। अब यो सानो मास को मास जो हुन्छ, हेर एल लेंथ को मास तिम्रो एम छ, यूनिट को मास भयो एम बाई एल, डीएक्स को मास भयो एम बाई एल डीएक्स, यही तिम्रो सानो को मास डीएम भइहाल्छ। अब एक्सिस अफ रोटेशन थाहा छ, सानो मास को कारणले मोमेंट अफ इनर्सिया डीआई को भ्यालु भइहाल्छ डीएम एक्स स्क्वायर एमआर स्क्वायर, मास इंटू डिस्टेंस स्क्वायर, तो डीएम एक्स स्क्वायर भइहाल्छ। डीएम एक्स स्क्वायर भएपछि डीएम को ठाउँमा म लेख्छु एम बाई एल एक्स स्क्वायर डीएक्स, एम बाई एल एक्स स्क्वायर डीएक्स यो भयो सानो मास को कारणले भएपछि मोमेंट अफ इनर्सिया। ठीक छ, तर मलाई सानो मास को त चाहिदैन, मलाई चाहिन्छ यो कंप्लीट रड को। तो यो कंप्लीट रड को मोमेंट अफ इनर्सिया के भइहाल्छ, बूंदबाट सागर बनाउनु छ, इंटीग्रेट गर्नुपर्छ, तब यो लाई डीआई लाई इंटीग्रेट गरिदिन्छु, यो आई भइहाल्छ, यो एम बाई एल एक्स स्क्वायर डीएक्स लाई इंटीग्रेट गरिदिन्छु। अब यहाँ हेर समस्या यो छ कहाँ, तो ध्यान दिएर हेर यो मिड पॉइंट छ, यो तिम्रो एल बाई टू भयो, यो पनि तिम्रो एल बाई टू भयो। तो दुईटा मेथड हुन्छ, 0 देखि एल बाई टू सम्म निकाल्ने डबल गरिदिने, किनकि यतिको अब मोमेंट अफ इनर्सिया दिन्छ डबल भइहाल्छ, या एउटा काम गर्ने माइनस एल बाई टू देखि प्लस एल बाई टू सम्म इंटीग्रेट गरिदिने। दुईटा मेथड हुन सक्छ, या त 0 देखि एल बाई टू सम्म निकालिदिन्छु त्यसको डबल गरिदिन्छु, या एउटा कुरा यो पनि हुन सक्छ कि माइनस एल बाई टू देखि प्लस एल बाई टू सम्म, तब यो मोमेंट अफ इनर्सिया रड को निस्किन्छ। तो ध्यान, तो म गरिदिन्छु माइनस एल बाई टू देखि प्लस एल बाई टू सम्म। हेर के आयो, एम बाई एल तो कांस्टेंट छ, बाहिर आयो एक्स क्यूब बाई 3 माइनस एल बाई टू प्लस एल बाई टू। हेर यो दिन्छ एम बाई एल, यो 3 पनि बाहिर निकालिदिन्छु, एल एक्स क्यूब फर्स्ट अपर लिमिट एल क्यूब बाई 8 माइनस एल क्यूब माइनस माइनस प्लस भइहाल्छ एल क्यूब बाई 8 लिमिट हालेको छु। यो रिजल्ट के दिन्छ एम बाई 3l 2l क्यूब बाई 8 4 क्या आयो एम एल स्क्वायर बाई 12, यही इसको डेरिवेशन छ। तो डीडीए टेक्निक जो मैले बताए डेरिवेशन में यही सोच छ कि यो पॉइंट वाटे के हुन्छ। सो दिस इज द थिंग दैट यू शुड नो that in derivation we will have to find the moment of inertia, यो axis of rotation छ, axis of rotation छ। तो यहाँबाट यो सेंटर छ, यहाँ सेंटरबाट कति हुन्छ ml स्क्वायर बाई 12। अब अर्को पार्ट यसैको हुन्छ, यो फर्स्ट पार्ट भयो, रड को फर्स्ट पार्ट भयो। सेकेंड किनकि मैले भनेको थिएँ रड में हामीहरूलाई डिटेल में पढ्नुपर्छ, कंप्लीट जानकारी लिनुपर्छ। रड को सेकेंड पार्ट में के हुन्छ, रड को सेकेंड पार्ट में हाम्रो एक्सिस यहाँ आइहाल्छ, यो एक्सिस आइसक्यो, एक्सिस अफ रोटेशन, AOR मीन्स एक्सिस अफ रोटेशन। अब यसमा पनि हाम्रो रिजल्ट सेमै हुन्छ, यसमा पनि मोड सेमै हुन्छ, मात्रै यसको इंटीग्रेशन को पोर्शन जो हुन्छ I इज इक्वल्स टू एम बाई एल एक्स स्क्वायर डीएक्स,
यसको इंटीग्रेशन को लिमिट चेंज भइहाल छ 0 देखि l, 0 देखि l। अब 0 देखि l भएपछि यो भइहाल छ m/l x³/3 0 देखि l। तो यो भइहाल छ m/l 3 कॉमन लिहाल छु l³ -0 यो भइहाल छ ml²/3। तो दुईटा रिजल्ट भयो जो हामीहरूलाई याद राख्नु पर्छ। एउटा रिजल्ट भयो फर्स्ट रिजल्ट जो सबैलाई याद हुनु पर्छ यो स्टेजमा ml²/12 मिड पॉइंट। आ दोस्रो रिजल्ट भयो एंड को रिजल्ट ml²/3। मैले के भने 10वटा केसमा बताउँछु यही सबै कुरा छ। यही रड को 10वटा केस बताउँछु। तो दुईटा केस तो भयो, अब थर्ड में आओ। लेट अस कम ऑन द थर्ड पोर्शन। थर्ड केस के हुनु सक्छ, थर्ड केस हुनु सक्छ कि यही हाम्रो रड छ तर यो पाली एक्सिस मिड पॉइंट में छैन, एंड में छैन, एउटा डिस्टेंस में छ। सपोज यो L1 डिस्टेंस हो, यो M छ, यो L छ, यो एक्सिस अफ रोटेशन छ। अब यसको मोमेंट अफ इनर्सिया के हुन्छ? अब त गाह्रो भयो किनकि मलाई मिड पॉइंट त याद छ, यो एंड त याद छ तर यो त याद छैन। त केही गर्नु छैन, सेम मेथड छ, सेम प्रोसेस छ। त्यो सेम प्रोसेस के हो? सेम प्रोसेस त्यही हो, DI m/l x² dx। इंटीग्रेट कर दिन्छु कहाँदेखि कहाँसम्म? यो पाली -L1 देखि यो कति भइहाल छ? यो भइहाल छ तिम्रो L - L1। अब हेर, अब यो के भइहाल छ? यो भइहाल छ m/l x³/3 -L1 देखि L - L1। भ्यालु हालेपछि के आउँछ? भ्यालु हालेपछि आउँछ m/l L - L1 को होल क्यूब 3 बाहिर लिहाल्छु माइनस L1 को क्यूब माइनस प्लस L1 क्यूब। इसको मीनिंग के भयो? L - L1 को क्यूब। इसको मीनिंग के भयो? एट वन एंड फ्रॉम दिस साइड एट L1 डिस्टेंस यो एक्सिस अफ रोटेशन छ, मोमेंट अफ इनर्सिया कति भइहाल छ? L - L1 को होल क्यूब माइनस L1 क्यूब। अब हेर, एसआई में हाम्रो यो थर्ड केस में सेकेंड फर्स्ट केस हुनु पर्छ। L1 को भ्यालु यो मिड पॉइंट को लागि के भइहाल छ? L/2 हुन्छ हुँदैन? यो L1 को लागि मिड पॉइंट को भ्यालु भइहाल छ L/2। यसमा भ्यालु हाल L/2। आई मिड पॉइंट के भइहाल छ m/3l L/2। L/2 को क्यूब L³/8 L³/8 2L³/8 4। हेर, इसको मीनिंग छ यो हाम्रो फर्मुला सही छ। यो एंड को मिड पॉइंट को दियो। अब एंड में के हुन्छ? फॉर एंड L1 को भ्यालु के भइहाल छ? 0। एंड को लागि L1 को भ्यालु 0 भइहाल छ। L1 = 0। त I को भ्यालु के भइहाल छ? L1 को भ्यालु 0 हाल 0 0 ml³/3l ml³/3l दैट इज ml²/3। हेर, यसको मीनिंग छ कि मिड पॉइंट को भ्यालु याद रख्न भन्दा
यो पॉइंट को वैल्यू याद रखना भन्दा यो याद रखना बड़ी इंपॉर्टेंट छ. दिस रिजल्ट इज मोर इंपॉर्टेंट देन द two results that we have derived. That means I is equals to m by 3l l minus l1 को whole cube plus l1 cube. यो रिजल्ट हाम्रो बड़ी इंपॉर्टेंट छ इन कंपेरिजन टू मिड पॉइंट और यो रिजल्ट को. किन यो l1 को भ्यालु l/4 दियो निकाल्नु मिल्छ, l/8 दियो निकाल्नु मिल्छ. जे पनि केही थ्योरम युज गरेको छैन. थ्योरम हाम्रो सिलेबसमा डाइरेक्टली मेन्सन पनि छैन. डाइरेक्ट यो फर्मुलाबाट जे पनि भ्यालु निकाल्नु मिल्छ. सो तीनोटा केस मैले हेरे. अब फोर्थ केसमा भन्छु कि सपोज यो एक्सिस अफ रोटेशन हेर यही छ हाम्रो थिन रड, मास m छ, लेंथ l छ, तर यो पाली यो एक्सिस अफ रोटेशन छ. यो फोर्थ केस भयो. सानो क्वेश्चन में यो पनि सोध्नु मिल्छ. अब हेर यो एक्सिस अफ रोटेशन भएपछि r को भ्यालु 0 भइसक्यो, किनकि सबै यो पॉइंट एक्सिसैमा लाई गर्छ. त i को भ्यालु के भयो? डाइरेक्ट 0. फोर्थ केस भयो. चारवटा केस हामीहरूले डिस्कस गरे. अब फिफ्थ केस में दिन्छु. यही रड छ, मास m छ, लेंथ l छ, यो पाली एक्सिस अफ रोटेशन यो छ d डिस्टेंस में. अब सोच के हुन्छ. ध्यान दिएर हेर, सबै मास को डिस्टेंस dA छ, त I इज इक्वल्स टू मात्रै md² भइहाल्छ. यो l को केही अर्थ भएन. l हो कि 2l हो, सबै मास को डिस्टेंस d छ, त I को भ्यालु यो भइहाल्छ md². किन? सपोज यो मास को डिस्टेंस यो पनि d हो, यो पनि d हो, यो पनि d हो, यो पनि d हो, सबैको dd छ. त यो m1 m2 m3 md² हुँदैन. सो यो डिस्टेंस d भएपछि यो रड यो एक्सिस अफ रोटेशन को अराउंड मूव भइरहेछ. त यो रड को मोमेंट अफ इनर्शिया md² भइहाल्छ. पांचवटा केस भयो. अब सिक्स केस में के करने? व्हाट वी हैव टू डू इन द सिक्स केस? सपोज सिक्स केस में यही केसलाई हामीहरू अझै एडवांस लेवल प्रॉब्लम जोलाई भन्छु हायर ऑर्डर स्किल. हाम्रो एनईवी को भाषा में हामीहरू भन्छु हायर ऑर्डर स्किल प्रॉब्लम. हायर ऑर्डर स्किल प्रॉब्लमलाई हामीहरू बुझ्नको प्रयास गर्छु. सो लेट अस ट्राई टू अंडरस्टैंड व्हाट इज हायर ऑर्डर स्किल प्रॉब्लम. त्यो कसरी गर्छु? हायर ऑर्डर स्किल प्रॉब्लम में हामीहरू 5 सम्म गएको थिए. सिक्स प्रॉब्लम आउँछ. सपोज यो एक्सिस अफ रोटेशन छ, यो हाम्रो रड छ. लेट अस सपोज यो थीटा में यो एक्सिस अफ रोटेशन छ. अब ध्यान दिएर हेर, मेथड तो त्यही हो. मेथड हो यहाँबाट x डिस्टेंस में गएर dx थिकनेस लिन्छु. dx थिकनेस लिएपछि मास m छ, लेंथ l छ. dx थिकनेस लिएपछि के हुन्छ? di m by x m by l dx इन्टू. अब ध्यान दिएर हेर, यहाँ डिस्टेंस के हुन्छ? डिस्टेंस यो मास को यो एक्सिस त मैले भनेको थिए परपेंडिकुलर डिस्टेंस लिनु पर्छ. यो परपेंडिकुलर डिस्टेंस भइहाल्छ हाइपोटेनियस थीटा परपेंडिकुलर x sin थीटा भइहाल्छ. हेर यो डिस्टेंस x, यो थीटा, यो परपेंडिकुलर भइहाल्छ थीटा को लागि. त परपेंडिकुलर इज इक्वल्स टू हाइपोटेनियस sin थीटा. त di m इंटू m by l dx यो dm भयो इंटू डिस्टेंस स्क्वायर x sin थीटा को होल स्क्वायर.
यो भयो dm, यो भयो डिस्टेंस r, ध्यान दिए रहेगा, mr स्क्वायर। अब कंप्लीट रॉड को लागी di को इंटीग्रेशन i m बाई l साइन थीटा एक्स स्क्वायर dx, साइन स्क्वायर थीटा। ध्यान दिए रहेगा, थीटा भेरिएबल छैन, dx चेंज करे पछि थीटा चेंज हुँदैन, dx लाई यहाँ ल यहाँ ल यहाँ ल थीटा चेंज हुँदैन, सो थीटा कांस्टेंट छ। अब यसको इंटीग्रेशन गर्छु 0 देखि l, तो भ्यालु के आइहाल्छ, i को भ्यालु आइहाल्छ m बाई l साइन स्क्वायर थीटा, x को भइहाल्छ x क्यूब बाई 3 0 देखि l, यो भइहाल्छ m बाई 3l साइन स्क्वायर थीटा इंटू l क्यूब m l स्क्वायर साइन स्क्वायर थीटा बाई 3। हेर थर्ड रिजल्ट आइसक्यो। यस्तो सिचुएसन भएपछि i को भ्यालु आइसक्यो m l स्क्वायर साइन स्क्वायर थीटा बाई 3। सबै रड को कुरा छ, किनकि हाम्रो सिलेबस में मेंशन छ रड, सबै रड को कुरा हो, यो सबै रड को कुरा हो। मास m लेंथ l, मात्रै एक्सिस अफ रोटेशन म चेंज गरिरहेको छु, I am only changing the axis of rotation. So moment of inertia depends upon the axis of rotation. Therefore, in every cases we are getting a different value of moment of inertia. Moment of inertia axis of rotation में depend गर्छ। यो एउटा केस भयो, 7 नंबर भयो यो। Now next 8th number question I am telling, 8th number question I am telling, आज हामीहरू रड गर्छु, अर्को कुरा अर्को क्लास में गर्छु। आज रड लाई कंप्लीट कर दिन्छु। सो रड में क्वेश्चन सोधेपछि आंसर दिन एकदमै सजिलो भइहाल्छ। एनी क्वेश्चन फ्रम एनी कर्नर अफ द रड, इफ दे आर बीइङ आस्किङ टु यू, यू कैन गिव द आंसर। एउटा क्वेश्चन गर्छु यस्तो, यो ML चारोटा रड छ, यहाँ हाम्रो एक्सिस अफ रोटेशन छ, एक्सिस अफ रोटेशन। अब यसमा हाम्रो चारोटा रड छ, तो मोमेंट अफ इनर्सिया भयो I इज इक्वल्स टू I1 प्लस I2 प्लस I3 प्लस I4। चारोटा रोटेशन छ, चारोटा रड छ, मोमेंट अफ इनर्सिया स्केलर क्वांटिटी हुन्छ, मोमेंट अफ इनर्सिया स्केलर क्वांटिटी हुन्छ। यो रड नंबर 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो। भर्खर बताएको छु कि जब रड में एक्सिस यस्तो जान्छ तो मोमेंट अफ इनर्सिया हाम्रो 0 हुन्छ, यो एक्सिस। तो यो तो यही केस हो, यो तो यही केस हो। तो यो फोर्थ तो डायरेक्ट तिम्रो 0 भइसक्यो, फोर्थ डायरेक्ट 0 भइसक्यो। अब रड नंबर 1 को लागि यो एंड में छ, तो रड नंबर 1 को लागि भयो ML स्क्वायर बाई 3। रड नंबर 3 को लागि पनि छ यही, तो रड नंबर 3 को लागि या 2 को पहिले ल, तो 2 को लागि सबै मास को डिस्टेंस सेम छ, तो भयो ML स्क्वायर। किन भर्खर बताएको छु कि यो रड छ, यो एक्सिस अफ रोटेशन छ, यो d भएपछि मोमेंट अफ इनर्सिया md स्क्वायर भइहाल्छ, यो ml, l को केही अर्थ भएन। यहाँ डिस्टेंस पनि l छ, त्यसैको लागि यो भइहाल्छ ml स्क्वायर, तो यो ml स्क्वायर। थर्ड में फेरि एंड में छ, तो यो भयो फेरि ml स्क्वायर बाई 3। रिजल्ट के आयो 2ml स्क्वायर बाई 3 प्लस ml स्क्वायर।
दैट इज 3 to 5 5 ml²/3 यही रिजल्ट भयो. So in this way we have dealt the 8 cases or 9 cases of the 8 or 9 cases of the moment of inertia. 8 cases. One more case I will discuss and then I will end this portion. धेरै लामो भिडियो भइहाल्छ, धेरै लामो बनाउनु मिल्दैन. योलाई अलिकति हामीहरू समराइज गर्छु. रड, तर रडमा सबै कुरा आउनुपर्छ. थ्योरम आओस् नआओस् त्यो मतलब छैन, स्फेयरको आओस् नआओस् त्यो मतलब छैन. यो हाम्रो सिलेबसमा डाइरेक्टली मेन्सन छ. यसबाट जे पनि क्वेसन सोध्नु मिल्छ. यो भन्नु मिल्दैन यो मेरो सिलेबसमा छैन. सो यो रडमा हामीहरूलाई कम्प्लिट टोटालिटी अफ कन्सेप्ट हुनै पर्छ. एउटा कन्सेप्ट बताउँछु कि सपोज फेरि चारवटा रड छ, मास ml² छ. तर यो पाली एक्सिस अफ रोटेशन यहाँ छ. यो एक्सिस अफ रोटेशन छ. अब बोला अब के हुन्छ मोमेंट अफ इनर्सिया. नाउ थिंक सेम. यसमा हाम्रो कन्सेप्ट जो हुन्छ, जो मैले सिकाएको थिए कि एक्सिस अफ रोटेशन यो छ, रड यस्तो भएपछि थीटा भएपछि के हुन्छ, आई हुन्छ ml² sin² θ/3. भर्खर बताएको छु. यहाँ हेर, यो एंगल 45 भइहाल्छ. थीटा को भ्यालु 45 भयो, यो भयो 45, यो भयो 45, यो पनि भयो 45. त के भइहाल्छ, चारवटा रड कति सेमै छ. सो I इज इक्वल्स टू 4 into ml² sin² θ/3. यो भइहाल्छ. थीटा भ्यालु कति छ, 45, 4 into ml²/3 into sin² θ sin 45, 1/√2 1/2. तो 2/2 कैंसिल भयो. दैट इज 2/3 ml². यही आंसर भइहाल्छ. In this way we have dealt all the 8-9 cases. अब मलाई याद छैन कति केस भयो, नम्बरिङ मैले बिर्से. सो all the 8-9 cases. तर एउटा एन्ड गर्न भन्दा अगाडि म तिमीहरूलाई एउटा होमवर्क दिन्छु. जति यो पढाएको छु यो तिमीहरूले सिकेको छ त यो क्वेशन तिमीसित बन्छ. तर नेक्स्ट भिडियोमा यसको सल्युसन लिएर म बताउँछु तिमीहरूलाई. यो मेरो होमवर्क छ. बिफोर आई एन्ड द सेसन एन्ड इफ यु हेभ स्लाइटली रेस्पेक्ट फर मी, जो मलाई थाहा छ कि आजको जमानामा गुरुलाई एक्सपेक्ट करने गाह्रो हो. So all of you should understand very carefully that this time is a different time when one should not expect respect from juniors, especially the students. आमा बुवा गुरु योलाई रेस्पेक्ट को राइट छैन. एक्सपेक्टेसन हुनु पर्दैन. मिलिहाल्यो त ठीक छ, लटरी छ. सो one thing I am telling to you people, एउटा मेरो होमवर्क छ. This I am giving you as the homework. हेर, हार्ड लेबर को केही सब्स्टिट्युट हुँदैन. हार्ड वर्क जोले गरेको छ, सुरुदेखि जे पनि टेक्निक हो, टेक्निकबाट पढाइ हुँदैन. पढाइ बसेर मेहनत गरेर मात्रै हुन्छ. रैंडम पढ़ाई गरेपछि पढ़ाई हुँदैन. टोटालिटी अफ कन्सेप्ट चाहिन्छ. इफ यू वांट टू अचीव समथिङ बेटर विथ द हेल्प अफ ए स्टूडेंट, विथ द हेल्प अफ स्टडीज, पढ़ाइको लागि बसेर मेहनत गर्नै पर्छ. न त त्यसको अर्थ छैन धेरै पैसा कमाउनको लागि त धेरै व्यवस्था छ, त्यसको केही म भन्दैन, त्यसको त धेरै व्यवस्था छ. तर
पढाइलाई खेल नमान्ने। पढाइ इज नॉट ए फन, इट इज ए हार्ड कोड रियलिटी। म जब पढाउँछु ईएमएफ पोटेन्शियल डिफरेंस, तब बताउँछु कि फिजिक्सको सिद्धान्तबाट पढाइ कसरी युजफुल बनाउनेको तरिका हो जसमा मान्छेलाई दुख लिनै पर्छ। डान्स गरेर पढाइ हुँदैन, यो कन्फर्म छ। डान्सिङ इज समथिङ डिफरेंट, एम्युजमेंट इज समथिङ डिफरेंट, रिक्रिएसन इज समथिङ डिफरेंट। मनोरञ्जनबाट पढाइ हुन सक्दैन। पढाइ एउटा कन्सेप्ट हो, डिसिप्लिन कुरा हो। मान्छे मोटिभेशनल स्पिकरले धेरै कुरा भन्छ, 1 मिनटको लागि ग्राफ माथि जान्छ, फेरि तल झरिहाल्छ। पढाइ डिसिप्लिनको कुरा हो, मोटिभेसनको कुरा होइन। अब बुझेपछि सबै कुरा बुझाउँछ, राम्रोसित ध्यान दिएर सुनेपछि सबै कुरा बुझाउँछ। तर त्यो रिलको बानी भएपछि, 10 सेकेन्डको बानी भएपछि कि 10 सेकेन्डलाई मात्रै म कन्सन्ट्रेट गर्छु, गाह्रो छ। So my request is there, you are the young, energetic people, the future of Nepal is in your hand. My request is there that you should be hardworking, honest, sincere and characterful in nature, so that you are helpful in building a stronger Nepal, and day by day it becomes stronger. त्यसको लागि यो भनिरहेको छु, त्यसको लागि डिसिप्लिन चाहिन्छ। अब सुन, एउटा मेरो होमवर्क छ, यही एम मासको एल लेन्थको रड छ, तर यो पाली एक्सिस अफ रोटेसन यहाँ छ। यो डिस्टेंस तिम्रो L/2 हो। यसको मोमेंट अफ इनर्सिया के हुन्छ, यो म होमवर्क दिइरहेको छु। Always remember that I am ending this session. मेरो कुरा सबैलाई मन पर्दैन, किनकि इट इज लाइक ए बिटर गोड, करेला जस्तो तितो हुन्छ। म्यागी खाने, पिज्जा खाने मान्छेलाई करेला राम्रो लाग्दैन, कहिले पनि राम्रो लाग्दैन। तर म त भन्छु क्यारेक्टरको मिनिङ छ, हार्ड लेबरको मिनिङ छ, सिन्सियरिटीको मिनिङ छ, अनेस्टीको मिनिङ छ। नेपाललाई स्ट्रङ्गर बनाउनेको लागि तिमीहरूमाथि यो क्यारेक्टर हुनै पर्छ। एनीवे, वर्क हार्ड। म त गार्जियनको रोलमा हो, वर्क हार्ड, ट्राई टू इम्प्रुभ। कोसिस मेरो हातमा छ, रिजल्ट मेरो हातमा छैन। कोसिस गर्ने, जे हुन्छ त्यो हुन्छ, यसमा के समस्या छ? केही समस्या छैन। हैव ए नाइस डे, बाय। We shall be meeting in our next class with few more details. Have a nice day. Bye.